खोइ भाउजू कता जानु आज उसले हेरेर आएको छ कि जानुकाले के सबैजनालाई ह्याप्पी तीज भन्न चाहन्छु सबै लाइभ हेर्ने दर्शक बिन्दुहरूलाई घरमा हाम्रो घरमा चाहिँ हल्का प्रोग्राम भएको हुनाले यसो लाइभ आएको मात्रै हो है हाम्रो जानुकालाई पनि ह्याप्पी तीज भन्न चाहन्छु सन्तोष बस्नेतले वाउ वाउ भन्नुभएको छ उद्धव घिमिरेले हेरिरहनु भएको छ विवेक तिमल सिन्हाले कडा मामा भन्नुभएको छ विवेक तिमल सिन्हा भान्जाले देवकी केसीले पनि हेरिरहनु भएको छ सबैजनाले हेरेर चाहिँ मनोरञ्जन गरिदिनु होला हरि घिमिरेले हेरिरहनु भएको छ मनिता तामाङ घिसिङले हेरिरहनु भएको छ सबैलाई ह्याप्पी तीज भन्न चाहन्छु मामाको पालो है अब मामाको पालो ल मामा बिन्ता भाउजूलाई पनि लैजानु हाम्रो बुढी हजुरआमा यसरी हेरेर बस्नुहुन्छ नि नाच्नु न जानु कादितले नि हेर्दै हुनुहुन्छ मम तपाईको साथीले जानु अंकल तपाईको हुटिङ आथ्यो हरि घिमिरे मामाले हेर्दै हुनुहुन्छ मामाले माइजूलाई नचाउन मामाले हेर्दै हुनुहुन्छ
आजामा नाच्नु त एकचोटि उठेर नाच्नु न एकचोटि उठेर नाच्नु न उठेर एकचोटि नाच्नु न जस्तो अघि नाचे जस्तो ल खोइ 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 नाच्नु नाच्नु आमा नाच्नु बिस्तारै बिस्तारै लड्नुहुन्छ यसो बिस्तारै ल छोड उठ्नु आमा उठ्नु ल ल ल बास्नु बास्नु आमा मम्मी जानु न दीदी नाचो न म जान्छ है त ल हाम्रो अर्जुन दाइलाई पनि ह्याप्पी तीज भन्न चाहन्छु हाम्रो अर्जुन दाइले इन्जोय भनेर कमेन्ट गर्नु भएको छ नेत्र पेन्जाङ्नी भन्नु हुनुहुन्छ उहाँले पनि हेरिरहनु भएको छ लाइभ सन्तोष बजगाईले पनि हेरिरहनु भएको छ सबैजनालाई ह्याप्पी तीज भन्न चाहन्छु सबैजनालाई दर्शकबिनहरूलाई यहाँ हल्का कमेडी पनि भइरहेछ बेला बेलामा गरी भरत भन्ने साथी हुनुहुन्छ उहाँले पनि हेरिरहनु भएको छ दिदी तिमीले सिना भान्जाले रमाइलो भइरहेछ ल ल भन्नुभएको छ हेरेर मनोरञ्जन लिनु होला हाम्रो दिदी जानु भएको छ नाच्नको लागि हाम्रो भाउजू हुनुहुन्छ अनिखेर भान्जी मेरो श्रीमती हुनुहुन्छ मेरो छोरी अनि बुहारी नानी भाउजू पनि हुनुहुन्छ नाचिरहनु भएको छ हाम्रो स्वस्तिका नातिनी हाम्रो शीतल सबैजना मनोरञ्जन लिइरहनु भएको छ है सबैजनाले राम्रोसँग हेर्नु होला
सुरेश मगाईजी आउनु भएको छ। उहाँले धेरै नै रमाइलो म नै जाउँ जस्तो हो नाच्न भन्नुभएको छ। उहाँ पनि आउनु होला नाच्नको लागि। रमाइलो भएको छ। हाम्रो सुमन भतिज आउनु भइरहेको छ नाच्नलाई। धेरै नै रमाइलो भइरहेको छ आज। हाम्रो नारीहरूको महान चिड महान चाडपर्व हरितालिका तीजको उपलक्ष्यमा घरमा चाहिँ हल्का रमाइलो कार्यक्रम धेरै नै रमाइलो भइरहेको छ। हेर्नुहोस् होला सबै दर्शकबिनहरूले। ल सुरेश मगाईजी तपाईँ पनि आउनु होला नाच्नको लागि। यो लाइभ हो। ओ यसमा त आऊ। ल मामा जानुहुन्छ तपाईँको क्यामराम्यान जानुभयो भन्न। आमा Look at it.
बलराम हाम्रो बलराम भतिजले हेर्नु भएको छ। आहा यो हो नि तरिका रमाइलो गर्ने भन्नुभएको छ। भतिजलाई पनि ह्याप्पी तिज भन्न चाहन्छु। ल हाम्रो भान्जी र मेरो छोरीको चाहिँ डान्स राम्रोसँग हेर्नु होला है। राम्रै छ। हल्का रमाइलो तिजको कार्यक्रम सानो। सुरेश हुम्मगाईजीले बल्ल पालो आएछ भिनाजुलाई नाच्नु भन्नु पर्यो अरे। ल सुरेश हुम्मगाई ओ सुमन जानु नाच्न लाग्यो। सुमनलाई नाच्नु भिनाजु लाग्यो। ल भतिज यता त यस्तो रमाइलो छ, आउनु पर्यो नि यार नाच्नलाई त हेर्नलाई। र त रमाइलो भइरहेछ। अनि अनिश घिमिरेजीले हेर्नु भएको छ। मेरो भतिज र मेरो छोरीको डान्स भइरहेछ। मेरो बुवा नानी भान्जी र श्रीमान श्रीमतीको राम्रो डान्स छ है, हेर्नु होला। श्रीमान श्रीमतीको मात्रै है यो डान्स चाहिँ। दाई सुरेश हुम्मगाईले दाई भिनाजुको डान्स चाहिँ कडा आयो अरे है भनिरहनु भएको छ। दिदी भिनाजु यसो हड्डी नभएको जिउरो त लटपटिहाल्छ हेर्नु साथीहरू होइन। सुमन दाईको नाच बवाल छ, अलि दुब्लाउनु पर्यो अरे भन्नुभएको छ बलरामजीले। मेरो भतिजले के गर्नु भतिज दुब्लाउनु त कोसिस गरायो, तर के गर्नु मोटाको गरिन्छ। विवेक छ भन्नुभएको छ। कडा होस्टिङ मामा भन्नुभएको छ। थ्याङ्क यू भन्छ। थ्याङ्क यू भेरी मच। पसिना त आएको नाच्ने पसिना आउने नाच्ने नाच्यो। गङ्गा घिमिरेजी आउनु भएको छ। उहाँलाई पनि ह्याप्पी तिज भन्न चाहन्छु। तिज सकेको छैन भन्नुभएको छ। कहाँ तिज भोलि पञ्चमी छ अनि आज त कहाँ सकिन्छ र। सोनिका पौडेलजीले हेर्नु भएको। राजकिरण चौधरीले हेर्नु भएको छ।
उहाँले सुपर सुपर भनेर कमेन्ट गर्नुभएको छ। वाउ यो चाहिँ दामी छ ल है गीत चाहिँ ल। ओ राजकिरण चौधरीले भन्नुभएको छ वाउ दिदी र भेनाजुको डान्स कडा रहेछ भन्नुभएको छ। थ्याङ्क यू भेरी मच तपाईँलाई। वा यो चाहिँ हाम्रो चारवटा लेडिजहरूको डान्स हेर्नु होला एकदम राम्रो छ। तर स्टेप चाहिँ मिलाउने कोसिस गर्दै हुनुहुन्छ उहाँहरू। धेरै नगुमाएको रियोटो लाग्ला है। गङ्गा घिमिरेजीले भन्नुभएको छ बिन्ता मम्मीलाई पनि नाच्न हेरौँ भाउजू नाचेको भन्नुभएको छ। तपाईँले गरेर नाचिदिनु होला। नन्दन म पठाउँदैछु मेरो दिदीलाई नाच्नको लागि। आउँछ नाच्नु जानु दिदी। भन्ने अब भाउजू भन्नु दिदीलाई होइन साइन होला कि ल हेर्नु होला। मैले नाच्न पठाइसकेको छु गङ्गा घिमिरेजी। तपाईँलाई पनि ह्याप्पी तिज भन्न चाहेँ है। खै तपाईँले भाउजूको नाच हेर्ने भन्नुभएको थियो। उहाँलाई यो गीतमा नाच्नै आएन। अर्को गीत चाहिँ हेर्नु होला। 3 लेडिज कम्पिटिसन है यहाँ चाहिँ। अहिलेको पपुलर गीतमा नाचिरहनु भएको छ। यो चाहिँ एकदम साह्रै मनपर्ने गीत रहेछ। डान्स पनि यसको उसमा टिकटकमा धेरै नै भाइरल भइसकेको छ। एकदम राम्रो गीत छ यो। सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने। छिनछिनमा जानेर आउने गर्दो रहेछ। के भएको जल्न आँट्यो हजुरआमा अहिले सुतेपछि नाचेछन् कति सुत्यो भन्दै हो कि? हस् हजुरलाई पनि ह्याप्पी तिज भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ हजुरलाई। वाउ भेरी ब्युटिफुल डान्स है। ओइ लाएर
माथि मध्येमा बिन्दाको जस्तो चाहिँ हलुको भरमा सानै त सानी भइहाल्यो ती दुईको त त्यस्तो आउँदो रहेछ हाम्रो विद्या घिमिरेले पनि हेरिरहनु भएको छ सुभाष घिमिरेले पनि हेरिरहनु भएको छ उहाँहरूलाई पनि ह्याप्पी तीज भन्न चाहन्छु हाम्रो हिन्दू नारीहरूको महान चाड तीजको उपलक्ष्यमा सानो कार्यक्रम भइरहेछ हाम्रो घरमा बत्तीस के छ खबर कता हो काठमाडौँतिरै होला होइन सबै ठिक छ नि हाम्रो हरि कार्कीजीले पनि हेरिरहनु भएको छ विद्या घिमिरेलाई पनि ह्याप्पी तीज भन्न चाहन्छु सञ्जीव श्रेष्ठले पनि हेरिरहनु भएको छ शैलजा घिमिरेले पनि हेरिरहनु भएको छ उहाँले पनि हो अङ्कल सबै ठिक छ भने सुभाष घिमिरेले यता पनि सबैजना सन्चै छ सुनिल श्रेष्ठजीले पनि हेरिरहनु भएको छ ल सिमसिमी पानीमा जिस्किने बानी भन्ने गीतमा डान्स गर्दै हुनुहुन्छ उहाँहरू ऱ्यापर सङ छ है यो चाहिँ रञ्जित चौलागाईले पनि हेरिरहनु भएको छ
उल्का छ लौ नाच गान मिलन फिल्म्स प्रालिको गौरवमय स्वस्तिका अलिकति फाट गर न अहिलेको टिकटकमा पनि एकदम भाइरल भएको गीत हो यो वही गन गर्नु भन्ने कति बज्यो प्रदीप काफ्लेजीले पनि हेरिरहनु भएको छ सपना थापाजीले पनि हेरिरहनु भएको छ हाम्रो भतिजले पनि नारायण घिमिरेले पनि हेरिरहनु भएको छ भतिज के छ खबर नयाँ नौलो खबर त्यसको शुभकामना छ भन्नुभएको छ नारायण घिमिरेले त्यसलाई पनि धेरै धेरै सम्झेको छु ह्याप्पी तिज भन्न चाहन्छु कसैलाई पनि उर्मिला ढकालजीले पनि हेरिरहनु भएको छ उहाँलाई पनि ह्याप्पी तिज भन्न चाहन्छु
आज चाहिँ के माला मेरो सानो के एकछिन आउँदै हुनुहुन्छ पक्क गीत आउँदैछ ओइ त्यसो भन्नु सिकाउँछ नि ऊ भैँसीलाई पराल्छ यो मायाले मन मात्रै बराल्छ नारायण घिमिरेजीले सबैजना नाच्दिन भन्नुभएको छ सबैजना नाचेर यहाँ खुट्टा दुखिसकेको छ अहिले एकछिनपछि नाच्ला नि दिलीप जोङ थापाजीले पनि हेरिरहनु भएको छ सबैजनालाई ह्याप्पी तीज भन्न चाहन्छु हिन्दू नारीहरूको महान चाड तीजको उपलक्ष्यमा सबैजनालाई शुभकामना छ प्रदीप काफ्लेजीले पनि ह्याप्पी तीज भन्न चाहनु भएको छ प्रदीप काफ्ले दिलीप जोङ थापाजीले हेलो भन्नुभएको छ हेलो निद्रा लाग्दैन यहाँनिर आउन अलिक यहाँनिर यो उयोले दिँदो रहेछ कि मामा भान्जी नाचिरहनु भएको छ मेरो सानो बोलाउँथ्यौ टुल माया काइता राम्री भारै छेउ फुल माया मेरो सानो बोलाउँथ्यौ टुल माया काइता राम्री भारै छेउ फुल माया तिम्रो माया मेरो सानो छ मलाई छन त मेरो छैन तिम्रो नानी मेरो सानो के राम्रो थियो तनी काले मोरो भन्थे जो पानी ये बोखोटी मानना पड़ेगा ना मेरे है ना दे रहा ना अन्त धगाइ जान्छ क्या ठन्डी आएर घाँस चोरेर मेरो सानो रुवाउँथ्यौ धुरुकै लाज नमानी आइछौ त लुरुकै घाँस चोरेर मेरो सानो रुवाउँथ्यौ धुरुकै
मानी आइज त लुरुकै तिम्रो मायाले मेरो सानो छ मलाई छन त मेरो माया छैन भना तिम्रो मायाले मेरो सानो छ मलाई छन त छैन भना ए मेरो माया छैन भना आउँदैन नि नाच्दा यो होइन अर्कै लाउनु होइन राम्रो छ गीत त राम्रो छ नि इसको दाम में गीत मलाई आउँदैन कि त्यस्तो भनेर मलाई आउँछ लाउँछ त्यही एउटा गीत भन्दै नाच्नै जाइहाल्ने समय छ हात औँलाले छेचै छेदेर बाबु त नहालाए भाउजू त नहाइदियो नि त यो दुनियाँ भ्याउने नि पार्वती सबकोटा माइजूले हेर्दै हुनुहुन्छ है ह्याप्पी तिज माइजू ह्याप्पी तिज भिनाजु ह्याप्पी तिज सबैजनालाई ह्याप्पी तिज है थ्याङ्क यू सो मच सबैजनालाई कति चाहिँ रमाइलो लाग्यो होला कति नाम नाच्नु 7 जना सेलुजा हेलो शीतल जाऊ स्वस्ति खोइ Thank you so much Dilip Jong Thapa ji हजुरलाई and happy Tiz you too thank you so much यो सबैभन्दा अगाडि नाच्ने माइजू ए मम्मी अनि माइजू miss you we all miss you too माइजू हाम्रो 2 जना माइजू यहाँ हुनुहुन्छ अनि पार्वती सापकोटा माइजूलाई we miss you too माइजू सुन्नु होला तँलाई भोलि इस्लामी चण्डेश्वरी वाला लाउ त त्यसमा आउँछ सबैजनालाई मामा चण्डेश्वरी वाला लाउ न सबैलाई आउँछ त्यसमा
चण्डेश्वरी मन्दिने भनेर चण्डेश्वरी सङ भन्नुपर्छ नि कहाँ त्यो चण्डेश्वरी भनेर त भ्लग आउन सक्छ मम्मी सबैजनालाई हेलो भनिदिनु त सबैजनालाई हेलो भनिदिनु हेलो ह्याप्पी तीज हाम्रो पार्वती माइजूलाई केही मेसेज जाओस् ल यहाँबाट पार्वती माइजूलाई ह्याप्पी तीज इंडिया का चॉकलेट कितना मीठा होता है ना बहुत मीठा होता है ये कोरोना तीज घरैमा ठिक रे है गाइज हामी त घरमै नाच्छौँ ना यो त बोल्न छोड्नु किन आमा के भयो रे तिमीले लगेछ यो बोल्न छोड्या हो अब एकछिनपछि गाउँछ है यसले के रे भान्जी यो गीतको आमा ह्याप्पी तीज भन्नु त ह्याप्पी तीज भन्नु त भन्दैन म के भन्नु त ह्याप्पी तीज भन्न जा ह्याप्पी तीज ह्याप्पी तीज ल आइसक्यो नि ह्याप्पी तीज अब उठेर एकचोटि नाच्दिनु ल उठ्नु खोइ खोइ नाच्या खोइ ल खोइ नाच्या के गर्छन् के भने
तिम्रो रिसाउने बानी छ दिलभित्र चाहिँ मायाको खानी छ चण्डेश्वरी मन्दिर धनेश्वरी धन्दिने हो संसारमा एक्लै हो म तिमीलाई सम्झिने तर थाहा छ तिम्रो रिसाउने बानी छ दिलभित्र चाहिँ मायाको खानी छ चण्डेश्वरी मन्दिर धनेश्वरी धन्दिने हो संसारमा एक्लै हो म तिमीलाई सम्झिने हे संसारमा एक्लै हो म सानो तिमीलाई सम्झिने पार्वती सापकोटा भाउजूले पनि हेरिरहनु भएको छ उहाँलाई पनि ह्याप्पी तिज भन्न चाहन्छु अभि शर्माजीले पनि हेरिरहनु भएको छ अर्को अधिकारी अमृताजीले पनि हेर्नु भएको छ उहाँलाई पनि ह्याप्पी तिज भन्न चाहन्छु सबैजनालाई हिन्दू नारीहरूको महान चाड तिजको उपलक्ष्यमा घरमा सानो कार्यक्रम गरेको धनेश्वरी धन्दिने हो संसारमा एक्लै हो म तिमीलाई सम्झिने तारा तिमीलाई मलाई मन परेको खटखटा गरेको चण्डेश्वरी मन्दिर मम्मी आई गाइस मेरो मम्मी धनेश्वरी धन्दिने माइजू माइजू आई मेरो माइजू एक्लै हो म ओइ आमा बस्नु न नाच्दै नाच मात्र सानो तिमीलाई सम्झने धनेश्वरी धन्दिने हो संसारमा एक्लै हो म तिमीलाई सम्झिने चण्डेश्वरी मन्दिर धनेश्वरी धन्दिने हो संसारमा एक्लै हो म तिमीलाई सम्झिने संसारमा एक्लै हो म सानो तिमीलाई सम्झिने नाच चण्डेश्वरी मन्दिर धनेश्वरी धन्दिने हो संसारमा एक्लै हो म तिमीलाई सम्झिने तारा भन्छ मलाई बिराती लाउन तिम्रो काखमा जिन्दगी बिताउन चण्डेश्वरी मन्दिर धनेश्वरी धन्दिने हो संसारमा
हो संसारमा एक्लै हो म तिमीलाई सम्झिने तिमीलाई सम्झिने तर पसिना आएको त राम्रो है अधिकारी अमृताजीले पनि हेरिरहनु भएको छ उहाँलाई पनि ह्याप्पी तिज भन्न चाहन्छु हजुर
मच अफिसरमा अधिकारी अमृता थ्याङ्क यू सबैजना थ्याङ्क यू सो मच फर जोइनिङ माई लाइफ दादाले हेर्दैछ मामा मेरो मामा है गाई 6 जना हुनुहुन्छ तपाईँ हेलो भन्नु मम्मी म बिन्दाको मम्मी भन्नु न हामी माइजु बाई बाई अब सीताले हेलो भन्नु ह्याप्पी तिज भन् ह्याप्पी तिज भाइ ह्याप्पी तिज भन् ह्याप्पी तिज सबैजना सुन्नु गुड नाइट ह्याप्पी तिज भन्नु माइजु ह्याप्पी तिज ल ह्याप्पी तिज भन्नु मामा ह्याप्पी तिज सबैजनालाई ह्याप्पी सबैजनालाई सबैजनालाई ह्याप्पी तिज हामी जस्तै नाचिराख्नुहोस् है 9 जना हुनुहुन्छ अब 9 जना ल नाच भाइ भाउजू ह्याप्पी तिज भन्नु सबैजनालाई ह्याप्पी तिज सबैजनालाई राम्रो तिज मनाउनु राम्ररी तिज मनाउनु होला सबैजनाले ल बाई बाई गाइस सबैजना थ्याङ्क यू सो मच फर जोइनिङ माई लाइफ थ्याङ्क यू सो मच इन्जोय अ लट है बाई बाई खोइ सुते छैन जस्तो छ दादा